अब यहोवा कीर्तिमान राख्ने मन छ कि म मरेको बेलामा यो संसारमा सबैभन्दा बढी मलामी मेरो होस् यो भन्दा अझै मलामी अब मेरो रेकर्ड अब मैले महाकाल चाहेको कीर्तिमान यही एउटा हो कि यो पृथ्वीमा सबैभन्दा बढी मलामी कमाउने मान्छे को हो भन्दा मेरो नाम लेखियोस् म त्यसका लागि काम गर्नेछु नडराइकन नहल्लिकन अविचलित काम गर्नेछु आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरु विषय भन्दा पनि पर मैले आफ्नो मन खोलेर तपाईहरुसँग आज कुराकानी गरे किनकि आफ्नो मन खोल्ने भनेको घरमा हो यो मेरो घर हो यो चितवन जसले मेरो लागि दुःख बढाएको छ यो चितवन जसले मेरो अन्यायमा आवाज उठाएको छ कहिलेकाहीँ त लाग्छ मैले चितवनलाई कति दुःख दिएको होला कहिले अनेक मुद्दा पर्छ यहीँका मान्छेहरू लाठी मुंग्री खान्छन् अश्रु ग्यास खान्छन् कहिले म चुनाव लड्न भनेर आउँछु यहीँका मान्छेहरू जिन्दाबाद मुर्दाबादको नारामा लाग्न विवश हुन्छन् यहाँका मानिसहरू दौडन्छन् घाम पानी नभनी फेरि अर्को घटना भएको छ फेरि पनि चुनाव उठ्नु पर्छ होला अनि म सोच्छु कहिलेकाहीँ मैले चितवनलाई असाध्यै धेरै दुःख दिएँ कि म कतै यात्रामा विश्राम लिउँ कि भनेर कहिलेकाहीँ मनमा झिनो सोच आउँछ अनि फेरि आँट आउँछ र सोच्छु होइन परिवर्तनको सुरुवात काहीँ न काहीँबाट हुनुपर्दछ यो मुलुक परिवर्तनको सङ्केत हो त्यो सङ्केत काहीँ न काहीँबाट आवाज निस्कनु पर्नेछ त्यो आवाज घन्टीको आवाज हो र त्यो आवाज चितवनले उठाउनेछ र चितवनबाट यो देश परिवर्तनको घन्टी बज्नेछ भन्ने सुनेर बुझेर म आफ्नो हिम्मत र हौसलालाई सगरमाथाभन्दा पनि माथि पुर्याएर आएको छु मलाई विश्वास छ आउने उपनिर्वाचनले यसभन्दा अगाडि नसुनेको भन्दा यसभन्दा अगाडि नबुझेको भन्दा बुझाएर सुन्ने गरी घन्टीको आवाज बजाउनेछ म त्यो दिनको प्रतीक्षामा छु म त्यो दिनको प्रतीक्षामा रहेछु जुन दिन मतगणना हुनेछ र फेरि पनि हामी जसरी अहिले विजयी भएका थियौँ त्योभन्दा धेरै मतले विजयी हुनेछौँ म त्यो दिनको प्रतीक्षामा छु आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जतिखेर फेरि देशमा आम चुनाव हुनेछ र हरेक निर्वाचन क्षेत्रमा उठेका घन्टी बाहकहरूले यो देशमा चुनाव जित्नेछ र नेपालको संसदमा त्यसका मान्छेहरू जानेछन् जसले यो देशको भ्रष्टाचारको ज्वरो खेलेर सदाका लागि फ्याँक्नेछ आज 20 जना पुगेका छन् अब कम्तीमा पनि 100 जना अर्को चुनावसम्म लिएर जाने अठोट राखेको छु सपना ठुलो होइन यदि तपाईँले साथ दिनुभयो भने 6 महिनामा 20 जना जान्छन् भने 5 वर्षमा संसद केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र पनि हुन सक्नेछ मैले यो सपना देखेको छु मैले यो सपना आवेगमा रिसमा झोकमा देखेको सपना होइन मैले सुतेको बेलामा देखेको सपना पनि होइन आँखा हेरेर दिन दहाडै देखेको सपना हो यो देशको समृद्धिको सपना हो आँखा हेरेर सोच बुझका साथ विवेकलाई पूर्ण प्रयोग गर्दै देखेको यो सपना आफ्नो व्यक्तिगत लाभका लागि होइन तपाईँका लागि हो तपाईँका सन्ततिका लागि हो आउँदै गरेको देशको भविष्यका लागि हो मलाई थाहा छ यो देशमा भ्रष्टाचारको जालो कहाँ गएर अड्किएको छ त्यसै गृह मन्त्रालय छानेका होइनौँ र त्यसै गृह मन्त्रालयबाट निकालिएका पनि होइनौँ मलाई थाहा छ तर नेपाली जनताको मतका अगाडि नेपाली जनताको फैसलाका अगाडि कुनै फैसलाले काम गर्ने छैन बस समयको प्रतीक्षा मात्र गर्नुपर्नेछ उपयुक्त समय जब आउँछ त्यतिखेर जब उपयुक्त समय आउनेछ त्यतिखेर देशको भविष्यको फैसला नेपाली जनताले गर्नेछन् मतपत्रमा ड्याम ड्याम छाप हालेर गर्नेछन् म त्यो दिनको प्रतीक्षा गर्नेछु म धैर्यवान भएर त्यो दिनको प्रतीक्षामा बसिरहनेछु त्यो यात्रा चलिरहँदा त्यस बेलासम्म मेरो अवस्था के हुन्छ म आज भन्न सक्दिनँ म कहाँ हुन्छु कहाँ पुर्याइन्छु त्यो पनि म भन्न सक्दिनँ तर राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले उठाएका घन्टी बाहकहरू भने सबैभन्दा ठुलो सङ्ख्यामा नेपालको सङ्घीय संसदमा हुनेछन् र त्यतिखेर ती सबले मिलेर जब एक स्वरमा भ्रष्टाचारीहरूको घन्टी बजाउनेछन् त्यसपछि नेपालको नयाँ यात्रा सुरु हुनेछ मैले दिन दहाडै देखेको सपना तपाईँलाई सारिदिएको छु हिजो तपाईँले मलाई आगो सल्काउनु भएको छ मैले आज तपाईँलाई यो सपना सल्काइदिएको छु आउनुहोस् सल्किएको यो सपना र सल्किएको यो आगो मिलाएर यो देश परिवर्तन गरौँ म नडराइकन नझुकिकन नलत्रिकन तयार भएर आएको छु चितवन तयार छ यदि चितवन तयार छ भने यो दुनियाँको कुनै शक्तिले अब हामीलाई रोक्न सक्दैन सबको जय होस् किसानको जय होस् मैले गर्जना छोडेको छैन म गर्जना छोड्नेवाला पनि छैन आगोको एउटा स्वभाव हुन्छ
त्यो पुल छ नचलाउनु होला मैले बारम्बार भन्दै आएको थिएँ चुनावमा जानु अगाडि पनि भनेको थिएँ आगोलाई चलाउने जिस्काउने काम नगर्नु होला यो आगो मैले आफ्नो व्यक्तिगत ताप र रागका लागि आफूभित्र सल्काएको आगो होइन वर्षौंसम्म उत्पीडनमा परेका दुःखमा परेका हेपाइमा परेका अन्यायमा विभेदमा परेका नागरिकहरूबाट लिएको आफ्नो शरीरमा लगाएको आगो हो यो आगो त्यतिखेर मात्र निल्छ जब नेपालको संविधानले नेपाली जनतालाई लेखेर गरेको वाचा पूरा हुन्छ तब मात्र यो आगो निल्छ भनेर निस्किएको हुँ मलाई त्यो आगो लगाइदिनु हुने आदरणीय मेरा चितवनवासी मेरो नमन छ मेरो नमस्कार छ मेरो सेवा ढोग छ तपाईहरुले नै मलाई यो जीवन दिनुभएको हो र यो जीवन तपाईबाट सुरु गरेर यो देश र यस देशका जनताको हितमा रगतको एउटा थोपो मात्र बाँकी रहँदा पनि लडिरहने छु कसैसँग नजुकी कसैसँग नडराई कसैसँग नअत्कताईसँग अगाडि बढ्ने छु यो वाचा यहाँ उभिएर फेरि गर्न पाउँदा मेरो छाती गर्वले ठूलो भएको छ शिर हिजो पनि भनेको थिए शिर न तपाईको झुक्न दिन्छु न आफ्नो झुकाउँछु न यो देशको झुक्न दिन्छु कहीँ कतै त्यो तलमाथि हुने छैन त्यसैले निर्भीक भएर निडर भएर जनताको मुद्दामा अगाडि बसेका छौँ तपाईँले जिताएर पठाउनु भएको माननीय हरि ढकालले त्यो आगो यहाँ भर्खर प्रस्तुत गर्नुभएको छ हो यस्तै सांसदहरूले हामीले संसद भवन भर्न खोजेका हौँ मात्र छ महिनाको अवधिमा हामीले असार सातमा सुरु गरेको अभियान पुस सातमा पुग्दाखेरि 20 जना सांसदलाई शपथ ग्रहण गराउन हामी सफल भयौँ अब आउने चुनावमा 100 भन्दा कम मान्छे लिएर जाने सुविधा हामीलाई छैन भइआयो कोही बात छैन उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूसँग भन्नुपर्ने गर्नुपर्ने कुराहरू धेरै थियो हामीले संसदमा बसेर होस् या मन्त्रालयमा बसेर होस् कहिले पनि तपाईँलाई हात हुने काम गरेका छैनौँ मलाई याद छ छोटो समयको गृह मन्त्रालयको बसाइमा वर्षौँदेखि अलपत्र परेका आपतमा परेका र धाउँदा धाउँदा घोडा नै फुटेका कयौँ चप्पल चुडिएका कयौँ जुत्ता फाटेका आमा बुवाहरू आउनुभयो 12 वर्षसम्म धाउँदा धाउँदा नभएको कामलाई हामीले 12 मिनटमा समापन गरेर पठाएका छौँ आज गर्व छ त्यहाँ थिति बसालले कामको सुरुवात भएको छ यो सुरुवात हो हाम्रो सुरुवात भनेको नेपाली राजनीतिलाई शुद्ध बनाएर नेपाली जनतामा समर्पित गर्ने एउटा कामको सुरुवात हो त्यो सुरुवात हामीले गरिसकेका छौँ आज नेपालको सङ्घीय संसदमा उपस्थित भएका हाम्रा होनहार सांसदहरूको आवाज सुन्नुहोला उनको आवाजमा तपाईँको आवाज पाउनुहुनेछ उनको आवाजभित्र तपाईँले सुन्दै आउनुभएका कर्कस र सुन्न मन नलाग्ने झर्को लाग्ने चिजहरू छैनन् अलिकति चर्का छन् तर तपाईँको आवाज बोल्नको लागि तयार भएर बसेका छन् यो सुरुवात हो हामीले पहिल्यै भनेका थियौँ कि घन्टी अब बज्न थालेको छ हामीले घन्टीको आवाज बजाउन सुरु गऱ्यौँ यो घन्टीको आवाज त्यति ठुलो भएनछ होला तर नआत्तिनु होला चितवन दुईमा फेरि उपनिर्वाचन हुनेछ जस जसले घन्टीको आवाज सुन्नु भएन सबको कानसम्म चितवन दुईले अब उपनिर्वाचनमा त्यो घन्टीको आवाज बजाउनेछ मलाई विश्वास छ र त्यो आवाज बोकेर हामी फेरि संसदमा पुग्नेछौँ हामी फेरि तपाईँको मुद्दा बोकेर अगाडि पुग्नेछौँ आज किसानका मुद्दाहरू यहाँ चलिरहँदा हामीले भनेका थियौँ जबसम्म यो देश खाद्य सुरक्षित हुँदैन तबसम्म यो देश सुरक्षित रहँदैन त्यसकारणले देशको सुरक्षा खोज्ने हो भने देशलाई खाद्य सुरक्षित बनाऊ भनेर हामीले बारम्बार भनिरहेका थियौँ अर्को पटक यदि हामी सरकारमा जाने भयौँ भने हामी कृषि मन्त्रालयको पनि माग गर्नेछौँ र वर्षौँदेखि अड्किएको किसानको घाँटीमा अड्काइएको माछाको काँडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले थोरै समयभित्र निकालेर देखाउनेछ म यहाँहरूलाई बाचा गर्न चाहन्छु यी समस्याहरू हामीले थाहा नपाएका समस्याहरू होइनन् हामीले नबुझेका समस्याहरू होइनन् तर त्यसै समस्यालाई आफ्नो दुहुनो बनाएर त्यही समस्याभित्र बसेर तिनै समस्याको वरपर बसेर यो मुलुकको ढुकुटी लुट्न बसेकाहरूलाई हामीले चिनेका थियौँ र चिनेकाहरूलाई क्रमशः कारवाहीको दायरामा ल्याउन सुरु गरेका थियौँ पाखरै केही बेर अगाडि यही मञ्चबाट एकजना किसान दाजुभाइले यहाँ भन्नुभयो कि गृह मन्त्रालय सम्हालेको 24 घन्टामा हामीले अवैध रूपमा आएका माछालाई रोक्नको निम्ति त कस्तो कदम चाल्यौँ त्यस्ता थुप्रै कदमहरूको निरन्तर चालिरहेको थियो सायद त्यही छनक या गन्ध पाएर होला अहिले हामी धेरै कारणले गर्दा चौतर्फी घेराबन्दीमा परेका छौँ तर केही पनि छैन मैले पहिला पनि भनेको थिएँ म अहिले पनि आफूले भनेको कुरा बिर्सिएको छैन र कहिले पनि बिर्सिन्न कि एकपटक आम जनताको मन जितिसकेपछि जित्न बाँकी केही पनि रहँदैन त्यो जित हामीले प्राप्त गरिसकेका छौँ
एक पटकको लागि होइन सदाका लागि जबसम्म सत्कर्म गरिरहन्छौं जबसम्म जनताको आवाज बोलिरहन्छौं तबसम्म हामीलाई हार्नु पर्ने छैन त्यसकारणले मैले भनेको थिएँ नाली सफा गर्न गएको छु अलिअलि फोहोर लाग्ला केही समयका लागि त्यो नालीमा वर्षौं डुबेको मान्छे र नाली सफा गर्न गएको म तपाईको छोरो उस्तै देखिन सक्छु तपाईले विवेक प्रयोग गर्नु होला कि यो नाली सफा गर्न गएको मान्छे हो कि नाली सफा गर्न गएको मान्छे हो त्यो जिम्मा मैले तपाईलाई दिएको छु म आज त्यो भनाईमा अडिग छु आजसम्म एउटा मान्छेले भन्न सकोस् कि यसले हिजो संसार कर्ममा रहँदा यसरी बेइमान गरेको थियो आजसम्म हिजो संसार कर्मीका रूपमा जनताको मुद्दा उठाउँदा यसले यस्तो नचाहिने काम गरेको थियो भनेर सप्रमाण कसैले भन्न सकोस् र मन्त्रालय भित्र टेकेर निसुन जेलसम्म पनि यसले एउटा काम गलत गरेको छ भनेर कसैले औला उठाएर भन्न मात्र सकोस् त्यो दिन म यो चितवन टेक्दिन भने चुनावमा उठ्ने त कुरै छोड्दिनुस् म आफ्नै नजरबाट गिरेर बाहिर निस्कने छु मलाई कसले आफ्नो नजरमा कुन-कुन समयमा कुन-कुन स्वार्थले गिराउँछ खसाउँछ मलाई त्यसमा सरोकार छैन र जुन दिन मान्छे आफ्नो नजरबाट खस्छ त्यसपछि उ कहिल्यै पनि उठ्न सक्दैन र मलाई विश्वास गर्नुस् मैले आफ्नो नजरबाट खस्ने र तपाईको नजरबाट खस्ने एउटा पनि कुकर्म गरेको छैन र यो जीवनभरि गर्दिन म आफ्ना भगवान सरका आमा बुवा मतदाताहरुको माझमा आज उभिएर यही गर्जनका साथ बोल्न सक्ने सामर्थ्य राखेको छु र जीवन पर्यन्त यो गर्जन राख्ने सामर्थ्य राख्छु किनकि म यो बाटोलाई सत्कर्मको बाटो बनाएर हिँडिरहेको छु म गलत केही पनि काम गर्दिन भनेर यहाँ यो माटोमा उभिएर यो दबदेव भूमिमा उभिएर कसम खाएको मान्छे हुँ आफ्नो कसमको एक एक शब्द खेर फाल्दिन अब बाँकी रह्यो आजको अन्तर्क्रियाको कार्यक्रम साथीहरूलाई म यस्ता अन्तर्क्रिया कार्यक्रमहरू अझ बढी प्रभावकारी बनाउन अनुरोध गर्न चाहन्छु किसानका कुराहरू सुनेर मात्र हुँदैन गर्नु पनि पर्ने हुन्छ काम गर्नको निमित्त कहाँ कहाँ समस्याहरू छन् ती समस्याहरू समाधान गर्नको निमित्त अग्रसर हुनुपर्ने हुन्छ आगामी दिनमा यस्ता कार्यक्रमहरू गर्दाखेरि सरकारवालाहरू निकायलाई आमने सामने राख्ने त्यस्ता कार्यक्रममा म आफै पनि उपस्थित हुनेछु मलाई प्रमुख अतिथि बनाइराख्न पर्दैन एउटा सहभागी मात्र बनाएर राख्नु होला तपाईको समस्या पनि लिएर आउनु होला समाधान गर्ने निकायहरूलाई पनि यही राख्नु होला त्यही मञ्चमा बसेर त्यही समस्याको समाधान गर्न सकिनछु भने म भोट माग्न आउँदिन म तपाईलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु हामी भित्र छ समस्या यी समस्याहरूलाई समाधान गर्नको निमित्त सकिन्छ जब म निर्वाचित भइसकेपछि र प्रधान तथा गृहमन्त्रीको शपथ खाइसकेपछि केही दिनपछि चितवन आएको थिएँ एउटा ज्ञापन पत्र बुझाउने काम भएको थियो मलाई केही किसान साथीहरूले ज्ञापन पत्र दिन भनेर आउनुभएको थियो ज्ञापन पत्र पढ्दा पढ्दै मैले तुरुन्तै प्रहरी प्रमुखलाई त्यहीँबाट कल गरेर त्यो ज्ञापन पत्र पुरै एक पेज पढ्नुभन्दा अगाडि नै त्यो समस्याको समाधान गरेको थिएँ हो गृह मन्त्रालय भनेको एक्सन गर्ने हो गृहमन्त्रीले एक्सन गर्ने भयो चोरी भयो भनेपछि मुचुल्का कसैले उठाउँदै गर्छ गृह मन्त्रालयले तुरुन्त चोर पक्रिने आदेश दिन्छ त्यही काम गर्न म गृह मन्त्रालय गएको र मैले गृह मन्त्रालय अथवा हाम्रो पार्टीले गृह मन्त्रालय छानेको एउटा सङ्ख्या बढाउनको लागि कतिवटा मन्त्रालय भए भनेर आफ्नो पार्टीको पोल्टामा मन्त्रालयको सङ्ख्या बढाउनको लागि राखिएको होइन त्यहाँ काम गर्न सकिन्थ्यो जनतालाई सरकार छ भन्ने कुराको जानकारी दिने भनेको गृह प्रशासन हो बन्दै गरेका पुलहरू बन्छन् बन्दैनन् थाहा छैन बनाउने मान्छे उहिल्यै बनिसकेको हुन्छ तर प्रहरीको अगाडि जाँदा एउटा पीडितले आफूले न्याय पाएको महसुस जब गर्छ नि हो सरकार त्यहीँनिर हुन्छ म त्यही सरकार देखाउनको निमित्त गृह मन्त्रालय गएको हुँ आफ्ना लागि पुली माग्न गएको होइन आफ्नो सुविधा लिनको लागि गएको पनि होइन प्रत्येक दिन गृहमन्त्रीले केही पनि खबर नगरिकन खर्च गर्ने एउटा ठुलो अमाउन्ट एउटा ठुलो रकम पनि हुन्छ अरे त्यो रकम कति हो भन्ने मैले सोधेको छैन एक सुक्खा खर्च गरिनँ मैले राज्य कोषबाट एक सुक्खा पनि खर्च नगरिकन त्यो सबै आम नागरिकका लागि राख्नुपर्छ देशको ढुकुटी जोगाउनुपर्छ भनेर काम गरेको हुँ जतिन्जेलसम्म म गृह मन्त्रालय बसेँ त्यतिखेर विधि बनाएर हामीले सिडिओहरूको सरुवा गर्दाखेरि कयौँ सिडिओहरू मसँग आएर रुनुभयो र भन्नुभयो हामीले कहिले पनि सोचेको थिएनौँ यस्तो हुन्छ भनेर हामीले प्रहरीहरूको लागि प्रहरीलाई चुस्त बनाउनको निमित्त जुन कार्य गर्न अगाडि बढिरहेका थियौँ यस्ता थुप्रै कामहरू अहिले पनि छन् जुन आम नागरिकका लागि हामी गर्दै थियौँ तर केही छैन मैले बारम्बार भन्दै आएको एउटा कुरा हो कि म लडेको मात्र हुँ मरेको होइन मरेछु भने पनि यात्रा अगाडि बढ्छ मैले बारम्बार भन्दै आएको छु यो एउटा व्यक्तिको कुरा होइन जब राजनीतिक दल बनेर आउँछ
जब एउटा राजनीतिक दल जनताको माझमा आउँछ त्यो एउटा विचार हो व्यक्ति गौण हुन्छ जब विचारको जन्म हुन्छ त्यसपछि त्यो गौण हुन्छ आज कयौं महान मान्छेहरूले संसारभरि राजनीतिक दल खोलेका छन् तिनीहरू आज यो पृथ्वीमा यो धरतीमा कहीँ पनि छैनन् तर तिनको विचार अजम्बरी बनेर बाँचेको छ र त्यसलाई लिएर जाने साथीहरू जन्मिएका छन् म त्यो दिनको सम्झना गरिरहेको छु जब अब राजनीतिक दल खोल्नु पर्छ होला भनेर केही परिवार र शुभचिन्तक करिब 5 जना साथीहरू मेरो घरको बैठक कोठामा बसेका थियौं केवल 4-5 जना हामी साथी र शुभचिन्तक र परिवारका सदस्य बसेका थियौं र हामी विचार गरेका थियौं कि अब राजनीतिक दल खोलेर जानु पर्छ देशैभरिको जनताले मलाई यही भन्नु भएको छ अब टेलिभिजन काँचको पर्दा भित्रबाट होइन बाहिरबाट पर्दा उघारेर राजनीतिको खुल्ला आकाशमा आउनु पर्छ भन्नु भएको छ त्यसकारणले खुल्ला आकाशमा जानु पर्छ भनेर 4-5 जना परिवार र आफन्त साथीभाइहरू बीच म सल्लाह गरिरहेको त्यो दिन सम्झन्छु त्यस दिनपछि जब हामी अगाडि बढ्यौं जहाँ पुग्दा पनि खचाखच तपाईं जस्ता देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू हाम्रो सभा समारोहमा आउनुभएको छ यही हो विचार जन्मिएको भनेको यो विचार अब कोही मरेर पनि मर्दैन यदि कुनै पनि षड्यन्त्रभित्र म परेछु र चुनावै उठ्न पाइनछु या जेलमै कुचिन परेछ भनेछ भने तापनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ कसैको ताकतले यसलाई रोक्न सक्दैन व्यतिथिको विरुद्ध उभिएको यो पार्टीले यो देशमा थिति बसालेरै छोड्छ त्यसकारणले थिति बसाल्ने यो अभियान एउटा व्यक्ति हुनु र नहुनुमा अन्तर हुने छैन म यहाँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र मैले कहिल्यै पनि आफ्ना पाइलाहरू डराएर चालेको छैन म डर त्रासलाई एकातिर पन्छाएर हरेक यात्रामा अगाडि बढेको मान्छे हो र म दोहोऱ्याएर भन्न चाहन्छु जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन र मलाई कुनै लुक्ने ठाउँ छैन म पनि लुक्न चाहन्छु तपाईँको मनभित्र मलाई विश्वास छ बाकी कुराहरू सुन्दा जति ताता र राता छन् यसभित्र जुन आवेग छ त्यो आवेग त्यत्तिकै मैले आफ्नो घर बनाउन आफ्नो करेसाबारी रोप्न आफ्नो खेती लगाउनको निमित्त निकालेको आवाज पनि होइन र व्यक्तिगत रूपमा मैले आफ्ना लागि कुनै माग राखेको पनि छैन आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म भित्र यो आगो तपाईँले सल्काउनु भएको जतिखेर तपाईँ आफ्ना मेरा चेलीबेटीमाथि दुर्व्यवहार भयो प्रहरीले सुनेन अदालतले न्याय दिएन भनेर आशा गरेर आँखाभरि आँसु बोकेर तपाईँ मैले चलाउने कार्यक्रमसम्म आउनुभएको थियो नि त्यस दिन मैले तपाईँबाट त्यो आगो लिएको हो एक कुनै दिन मेरो साथ सिमाना मिचियो मेरो भन्ने मान्छे कोही पनि भएन म मुद्दा पनि हारे सुन्दैन कोही भएन प्रहरी प्रशासनले मेरो आवाज सुनेन मलाई बचाइदिनुहोस् भनेर जब तपाईँ गुनासो बोक्दै म कहाँ आइपुग्नु भयो नि त्यस दिन तपाईँको पनि आगो मैले लिएको हुँ साँझ सिमाना छिमेकीले मिचिँदाखेरि मान्छेहरू आफ्नो देशको सिमानाका लागि लडिरहेका थिए देशमा बसेर अनेकौँ कुराहरू चलिरहेका थिए र अन्तर्देशीय संवाद गरेर आफ्नो सिमानाको रक्षाका लागि बुलन्द आवाज उठाएको दिन मैले तपाईँबाट त्यो आगो बोकेको हुँ यी सबै आगोको अभिव्यक्ति अलिकति चर्को हुन्छ झर्को मान्न पाइँदैन किनकि व्यतिथि विरुद्ध बोल्ने मान्छे अन्यायका विरुद्ध बोल्ने मान्छे खिचोमिचोको विरुद्ध बोल्ने मान्छेको आवाज चित्कार जस्तो हुन्छ दुखेको मान्छे कराउँछ रुन्छ यसलाई अन्य चाहिँ हुँदैन मलाई दुखाइयो मलाई वर्षौँसम्म दुखाइयो मलाई वर्षौँसम्म थिचेर राखियो वर्षौँसम्म सत्कर्म गर्दा पनि अपमानित गरियो आफ्नै ठाउँमा पराई बनाएर हेरियो आफ्नै देशका लागि काम गरिरहँदा पनि यो देशकै होइन विदेशको अथवा कुन देशको त्यो पनि थाहा नहुने भनियो त्यो भनेको कुरालाई मैले आफ्नो हृदयमा साँचेर राखेको छु त्यसलाई म शक्ति बनाएर यही देशलाई दिन चाहन्छु यही माटोलाई समर्पण गर्न चाहन्छु र कुनै दिन यो देशमा जन्मने हरेक बालकदेखि वृद्ध सम्मले गर्व गर्ने काम गर्ने छु र उनले भन्नेछन् आ एउटा छोरो आएको थियो यो व्यक्तिका विरुद्ध आवाज उठायो र यसले थिति बसाल्ने काम गर्यो मलाई यो बाटोमा हिँड्दै गर्दा कति मान्छे जोडिन्छन् कति मान्छे छोट फुट्छन् त्योसँग अब सरकार छैन